ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जे हि परकृपा करहि जन जानी कविउरज नर चावै वाणी क्षमभाति जासु कृपा नहीं कृपा गाति। ओम हराय नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान नमो। कृष्णचंद्र भगवान को जय। भागवत भगवान को जय हो। भागवत भगवान को जय। हरिओम तत्सत। ओम नमो भगवते वासुदेवाय। अब आउँ आज हामी श्रीमद् भागवत महापुराणको प्रथम स्कन्द प्रारम्भ गर्दैछौँ। प्रथम स्कन्दको पहिलो अध्यायलाई सुरु गर्न जाँदैछौँ। यहाँ पहिलो अध्याय भागवतको महत्त्व हामीले बुझिसकेका छौँ। पहिलो अध्याय प्रवेश गर्नु अगाडि भागवत भनेको के हो त्यो बुझिसकेका छौँ। भागवतले कस्ता कस्ता व्यक्तिलाई तार्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। भागवत कसरी लगाउनु पर्छ भन्ने कुरा पनि बुझिसकेका छौँ। भागवत वस्तुतः भागवतलाई चाहिँ के को रूपमा लिएको छ ती आदि सम्पूर्ण कुराहरू भागवत सम्बन्धी शब्दहरूको अर्थात् भागवत सम्बन्धी कुराहरू बुझिसकेका छौँ हामीले। अब जाउँ हामी भागवत भित्र प्रवेश गरौँ। अब समुद्र भनेको यो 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 भन्ने त बुझ्यौँ, समुद्रका बारेमा थ्योरी त पढ्यौँ। अब भित्रै समुद्रभित्रै डुबेर हेरौँ न त के रहेछ। ठिक छ, प्रयास गरौँ समुद्रभित्र डुबुल्की मार्ने र नबिर्सिनु होला हामी समुद्रभित्र डुबुल्की मार्दै मार्दै हामी मोती टिप्न पुग्नु छ र मोती टिपेर बाहिर निस्केर आउनु छ अथवा हाम्रो लक्ष्य निर्धारित गर्नु छ। यो कुरा भुल्नु हुँदैन। तसर्थ आउँ भागवतको पहिलो श्लोकलाई एकदम भक्तिपूर्वक ध्यान गर्दै भगवान कृष्णमा समर्पण गर्दै कुनै विघ्न बाधा नआओस् भन्दै हामी पनि ध्यान गर्दै पहिलो श्लोकलाई वाचन गरौँ। जन्माद्यस्य यतोऽन्वयादितरतस्तार्थे स्वभिज्ञ स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। पहिलो श्लोक हो यो। यहाँ वस्तुतः भन्ने हो भने सत्यम परम धीमहि, परम सत्यको ध्यान गर्दछु, परम सत्यको ध्यान गर्दछौँ भनेर बताइएको छ। अब माथिदेखि अर्थ गर्नुभन्दा पहिला यो तलबाट बुझ्न जरुरी हुन्छ। परम सत्य भने के हो त फेरि? केलाई चाहिँ सत्य भन्ने होइन? हामीले सच्चिदानन्द रूपायमा पनि सत्य कुराको पढिरहेको छौँ भने अब परम सत्य भनेर कसलाई बुझ्ने? त्यो कुराहरू यहाँ विशेष आउँछ। त्यसलाई बुझ्नुभन्दा अगाडि माथिदेखि जन्मादेशदेखि केही हदसम्मको सामान्य अर्थ गर्दै आउँ। यो जन्मादेशको विभिन्न सन्तहरूले फरक फरक तरिकाले फरक फरक ढङ्गले अर्थ गर्नुभएको छ। यसको लगभग 108 अर्थ फरक निस्किन्छ र मैले पहिला पनि भनेको छु भागवतका सबै प्रत्येक श्लोक, प्रत्येक अध्याय, प्रत्येक स्कन्द, प्रत्येक प्रकरण आदिलाई चाहिँ सात तरिकाले अर्थ गर्न नजानेसम्म भागवतको मुख्य वस्तु विषय वस्तुलाई बुझ्न गाह्रो हुन्छ। किनभने के भनिएको छ भन्दा स्कन्धे अध्याय प्रकरणे श्लोके वाक्य पदक्षरे सबै एकैकम सप्तधा जानन्न विरोधेन नमुच्यते भनिएको छ। भनेको प्रत्येक अध्यायलाई प्रत्येक स्कन्धलाई, अध्यायलाई, श्लोकलाई, पाउलाई, अक्षरलाई, प्रकरणलाई प्रत्येकलाई के गर्न जान्नु पर्यो भने सात तरिकाले अर्थ गर्न जान्नु पर्यो। ठिकै छ, सात तरिकाले हामी अर्थ गर्न नसके पनि अथवा नजाने पनि हामी प्रयास गर्दैछौँ। एक तरिकाको अर्थ केही हदसम्म हामी यहाँ बुझ्ने चेष्टा गरौँ। के भनिएको छ त भन्दा जन्माद्यस्य यतोऽन्वयादितिरतः, जन्माद्यस्य भनेको जन्म आदि जुन प्रक्रिया छ त्योबाट जो पर हुनुहुन्छ, जो परमात्मा टाढा हुनुहुन्छ, जुन परमात्मा चाहिँ यस संसारको उत्पत्ति स्थिति प्रलय आदिबाट चाहिँ परमात्मा जो टाढा हुनुहुन्छ अथवा जन्म आदि स्थितिमै चाहिँ जो हुनुहुन्छ। जन्म भनेको पनि उहाँ नै हो, प्रलय भनेको नि उहाँ नै हो, स्थिति भनेको नि उहाँ नै हो। जो चाहिँ यी तीनटै रूपमा छ अथवा जो यो तीनटा रूपबाट अतीत पर छ होइन, त्यस्ता प्रलय, त्यस्ता परमात्मा, जुन परमात्मा सम्पूर्ण आकाश आदि पदार्थ, जुन अर्थेषु भनेको सम्पूर्ण पदार्थहरूमा आफ्नो सद्रूप रूपले अथवा आफ्नो गुण रूपले पनि हुनुहुन्छ र आफू त्योबाट टाढा पनि हुनुहुन्छ। फेरि यहाँ हामी दुई तरिकाले बुझ्न सक्छौँ। एउटा चाहिँ त्यसमै प्रभु हुनुहुन्छ, त्यसमै परमात्मा हुनुहुन्छ,
एउटा चाहिँ त्योभन्दा अतीत, त्योभन्दा टाढा, त्योभन्दा फरक हुनुहुन्छ होइन जब हुनुहुन्छ। अनि जो चाहिँ जन्म आदि जुन उसमा चाहिँ पर्नु भएको छैन, जसको न कहिले जन्म हुन्छ, न कहिले मृत्यु हुन्छ, न कहिले पालन हुन्छ, त्यस्ता परमात्मा भनेको जसको जन्म आदि विकार रहित यस्य छ, जन्म आदि विकार नभएको जोसँग भन्ने अर्थ पनि गर्न सकिन्छ। एवं प्रकारले जो चैतन्य स्वरूप छ, ज्योति स्वयं प्रकाशमान हुनुहुन्छ। यहाँ चाहिँ सच्चिदानन्दका अर्थहरू पनि यही भित्र आएर खुलेका छन् है, यहाँ ती कुराहरू पनि आउँछन्। अनि जसले आफ्नो सङ्कल्पद्वारा अथवा आफ्नो इच्छा शक्तिद्वारा चाहिँ ब्रह्माजी आदिलाई उत्पन्न गर्नुभयो र उहाँलाई वेद आदि कुराहरू चाहिँ प्रदान गर्नु। ब्रह्मादि आदिको उत्पत्ति गर्नुको कारण पनि उहाँ हुनुहुन्थ्यो र उहाँलाई चाहिँ वेद आदि प्रदान गर्ने कारण, वेद आदि बताउने वाला पनि अथवा बुझाउने वाला पनि उहाँ नै हुनुहुन्थ्यो, जुन परमात्मा। अब जुन परमात्माका विषयमा ठुला ठुला विद्वान सन्त साधु जो तपस्वीहरू पनि के गर्नुहुन्छ, मोहन्ती विद्वान सुरयः विद्वानहरू पनि सन्तहरू पनि अब देवताहरू पनि सबै मोहितमा पर्छन्, जसलाई बुझ्न कठिन छ कि मोहित, उहाँलाई सम्झेपछि मोहमा परिहाल्यो, मोहित भयो। त्यस्ता हुन्छन् भने त्यस्ता परमात्मा जसले अब यहाँ के भनियो, तेजो वारी मृदम, तेज भनेको तेज तत्व, जल भनेको जल तत्व, वारी भनेको जल तत्व, अब मृदम भनेको स्थल तत्व। अब यहाँ चाहिँ के हुने भयो भन्दा तेजमा चाहिँ जलको भ्रम, जलमा थलको भ्रम, थलमा जलको भ्रम भनेको एक अर्कामा भ्रम हुने भयो। हामीले महाभारतमा सुनेका छौँ के अरे दुर्योधनलाई चाहिँ युधिष्ठिरको महलमा चाहिँ जलमा थलको थलमा जलको भ्रम भएको भन्ने कुरा सुनेका छौँ कि छैन? हो त्यस्तै यी परमात्मामा चाहिँ परमात्माले चाहिँ जसरी कसरी मोहित भए त ती जो विद्वानजनहरू चाहिँ कसरी मोहित हुन्छन् भन्दा प्रकाश भनेको तेजमा चाहिँ जलको भ्रम, जलमा थलको भ्रम, थलमा फेरि जलकै भ्रम। जस्तै जाग्रत स्वप्न सुसुप्ति अवस्थामा चाहिँ तीन प्रकारका अवस्था, यो सबै मिथ्या हो। यो जलमा थलको भ्रम पनि मिथ्या हो, थलमा जलको भ्रम पनि मिथ्या हो, अनि के अरे जलमा तेजको भ्रम पनि मिथ्या हो भन्ने कुरा सत्य भए चाहिँ यो मिथ्या हो नि त। जस्तो जलमा थल त हुन सक्दैन, जल जलै हो, थल थलै हो। जलमा थलको भ्रम भयो भने त्यो के भयो, मिथ्या भयो, त्यो असत्य भयो। त्यस्तै अब जाग्रत स्वप्न सुसुप्ति अवस्थामा यी प्रकारमा चाहिँ सृष्टि मिथ्या हुन्छ। जसरी चाहिँ सुतेको अवस्थामा चाहिँ हामीलाई के थाहा हुन्छ त, यी संसार सृष्टि चाहिँ मिथ्या हुन्छ, त्यस्तै मिथ्या प्रतीत भए जस्तै यो जुन परमात्माको चाहिँ प्रकाशद्वारा मायाद्वारा चाहिँ यो कार्य अलग अलग भएका कार्यहरू जुन गर्नुहुने अथवा अलग अलग कार्यमा रहनुहुने अथवा अलग अलग कार्यहरू सृष्टि गर्नुहुने त्यस्ता परमात्मा। कस्ता परमात्मा? त्यस्ता परमात्मालाई चाहिँ सत्यम परम धीमहि, सत्य स्वरूप हुनुभएका। अब कस्ता स्वरूप हुनुहुन्छ भन्दा सत्य स्वरूप। सत्य भनेको के हो फेरि? हामीले त भनिरहेका छौँ सच्चिद आनन्दमा पढ्दाखेरि सत भनेको जुन हिजो थियो आज छ र भोलि पनि रहन्छ, त्यसलाई चाहिँ सत्य मानिरहेका थियौँ। अब त्यस्तो स्वरूप भने चाहिँ त्यो चाहिँ के हो त भन्दा अब यहाँ विभिन्न विद्वानहरूले सन्तहरूले आफ्नो परिभाषा गर्नुभएको छ। अब यहाँ मैले एउटा परिभाषा गर्नु पर्यो भनेदेखि चाहिँ यहाँ मैले के परिभाषा गर्छु भन्दा सत भनेको कृष्ण तत्व भनेर परिभाषा गर्छु। किन म कृष्ण तत्व परिभाषा गर्छु एउटा भन्दाखेरि जब महाभारत युद्धमा चाहिँ भगवान कृष्णलाई चाहिँ भीष्मले स्तुति गर्ने क्रममा के भनेर स्तुति गर्नु भएको छ भने सत्यम प्रतिष्ठितः कृष्ण अत्र प्रतिष्ठितम सत्यात् सत्यो हि गोविन्द तस्मात् कृष्णो हि नामतः भनेर चाहिँ महाभारतमा भीष्मजीले चाहिँ कृष्णको स्तुति गर्नुभएको छ। सत्य भनेको हजुर नै हुनुहुन्छ हे कृष्ण। कृष्ण जुन सत्य प्रतिष्ठित छ, जुन सत्य भनेर कहिन्छ त्यो सत्य चाहिँ हजुर नै हुनुहुन्छ। सत्यातीत पनि हजुर नै हुनुहुन्छ। तसर्थ तस्मात् सत्यो हि गोविन्द, त्यही भएर हजुर नै सत्य हुनुहुन्छ, हजुरको कृष्ण नाम नै सत्य छ भनेर चाहिँ त्यहाँ पनि स्तुति गर्नुभएको छ। अथवा होइन महाभारत भागवतको कथा भइरहेछ, महाभारत किन जानु, महाभारत प्रसङ्गमा चाहिँ नजाउँ त ल, महाभारत प्रसङ्गको चाहिँ प्रमाणलाई चाहिँ छोडेर चाहिँ अरू प्रमाण लिउँ भन्दाखेरि यही भागवतकै बिचबिचमा अन्य धेरै ठाउँमा आएको छ। त्यसमा पनि विशेष गरी आएको कहाँनिर भनेदेखि
दशम स्कन्धको 2औं अध्यायमा जब भगवान कृष्ण गर्भमा भएको जस्तो आभास भयो, जब देवकीलाई गर्भमा भएको जस्तो आभास हुँदाखेरि जब गर्भस्तुति गर्न ब्रह्मादि आदि देवताहरू आएपछि त्यहाँ ब्रह्मादि आदि देवताहरूले त्यहाँ भगवानको सत्यको स्तुति गर्नुभएको छ। हजुर सत्य स्वरूप हुनुहुन्छ, हजुर सत्य नै हुनुहुन्छ, हजुर सत्यातीत हुनुहुन्छ भनेर त्यहाँ पनि स्तुति गर्नुभएको छ। लगायत अन्य धेरै ठाउँमा पनि अगाडि प्रसङ्ग आएका छन्। सत्यम प्रतिष्ठितम कृष्ण होइन, सत्यात् परम भनेर आइरहेको छ। हो, यहाँ दशम स्कन्धकोलाई मैले जोड दिँदै यो सत्य भन्नाले कृष्ण नै हो र अनि यहाँ सत्य स्वरूप भनेर यही महात्म्य अगाडि हामीले पद्म पुराण अन्तर्गत लिएको महात्म्य सच्चिदानन्दमा पनि अन्तिममा कृष्णलाई चाहिँ बुझाइएको छ। त्यहाँ चाहिँ कृष्ण तत्त्वलाई लिएको छ भनेपछि यहाँ वस्तुतः कृष्ण तत्त्व नै संसारको सत्य वस्तु हो भनेर बुझ्न सकिन्छ। यो सत्यम परम धीमहि भनेको त्यस्ता सत्य स्वरूप भएका कृष्ण भगवानलाई भनेर बुझ्न सकिन्छ। अब यहाँ माथि यो बुझ्दाखेरि, यो संसारको उत्पत्ति आदि बुझिरहँदाखेरि यहाँ संसारका यी कुराहरूमा भगवान कृष्ण निहित हुनुभएको र त्यहाँबाट इतर भगवान कृष्ण रहिरहनु भएको भनेर बुझ्दाखेरि हो, यहाँनिर सत्य वस्तु भनेको हामी इङ्ग्लिसमा ट्रुथ भन्छौँ होइन, सत्यलाई ट्रुथ भन्छौँ कि के भन्छौँ होइन। हो, त्यसमा चाहिँ इङ्ग्लिसमा एउटा टपिक छ के, ट्रुथ इज इन्डेड ब्रह्म भन्छ के, भनेको ब्रह्म नै सत्य हो। हामीले चाहिँ अर्को भाषामा के भन्न सक्छौँ भने ब्रह्म सत्य जगन मिथ्या भनेर पनि पढेका छौँ। हो, ब्रह्म तत्त्व चाहिँ सत्य, वेदान्तले त्यो भन्छ, उपनिषद आदिमा त्यो आउँछ भनेको ब्रह्म तत्त्व चाहिँ सत्य हो, बाँकी रहेको कुरा चाहिँ मिथ्या हो। त्यसो भए त सत्यम परम धीमहि भनेर त ब्रह्म तत्त्वलाई पनि सत्य मानेको रहेछ, ब्रह्म तत्त्व पो सत्य रहेछ होइन। हो, त्यो ब्रह्म तत्त्व नै कृष्ण तत्त्व हो। अब यहाँ कसैले ब्रह्मेति ब्रह्म भनेर भन्ला, कसैले चाहिँ परमात्मा भनेर भन्ला, अथवा कसैले चाहिँ भगवान भन्ला, अथवा कसैले महापुरुष भन्ला, अथवा कसैले के भन्ला भने चाहिँ वस्तुतः तत्त्व वस्तु चाहिँ एउटै रहेछ, जसलाई अलग अलग नामले पुकारिँदो रहेछ। कारण के भन्दा ब्रह्मेति परमात्मेति भगवानीति शब्दते। कसैले ब्रह्म भन्छ, जस्तो कसैले भन्दा पनि अद्वैतवादीहरू ब्रह्म भन्नुहुन्छ, मीमांसकहरू परमात्मा भन्नुहुन्छ होइन, वैष्णवहरूले भगवान भन्नुहुन्छ होइन, अनि योगीजन जो साधुजनहरू हुनुहुन्छ उहाँहरूले महापुरुष भन्नुहुन्छ। पछाडि आउँछ त्यो महापुरुषको कुराहरू पनि, महापुरुष भनेका कुराहरू पनि आउँछ होइन। तसर्थ यहाँ बताउन खोजिएको सत्य वस्तु, यहाँ बताउन खोजिएको कुरा चाहिँ के भने यो संसारको उत्पत्ति स्थिति प्रलय आदिमा आफै रहनुभएका र त्योबाट टाढा रहनुभएका त्यस्ता सत्य स्वरूप र यो संसार आदिको सृष्टि गर्नमा चाहिँ जो कारण हुनुहुन्छ, कारक तत्त्व जो हुनुहुन्छ, अथवा त्यो कारक तत्त्वमै जो आफू हुनुहुन्छ। अनि त्रिसर्गको कुरा आएको छ यहाँ, जाग्रत स्वप्न सुसुप्तिको कुरा आएको छ। जाग्रत जुन जागिरहेको अवस्था, स्वप्न आदि अवस्था, सुसुप्ति भनेको त्यो भन्दा डिप निन्द्रा भन्छौँ नि हामी, स्वप्न आदि पनि नजाएको डिप निन्द्रा आदि स्थितिको पनि जो चाहिँ कारण हुनुहुन्छ, अथवा जुन परमात्मा त्यसमै हुनुहुन्छ। जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्थामा हुनुहुन्छ, अथवा जो परमात्माले चाहिँ जाग्रत स्वप्न सुसुप्ति तीन अवस्था सृष्टि गर्नुभएको छ, जे भनेर अर्थ गर्दा पनि भयो। अनि अमृषा सत्य चाहिँ लाग्छ हामीलाई यो कुरा चाहिँ, किन जाग्रत स्वप्न सुसुप्ति चाहिँ हामीलाई सत्य जस्तै लाग्छ। म त जागिरहेको छु कि, मैले देखेको कुरा त सत्य पो हो कि, म अहिले केशवजीसँग बोलिरहेको सत्य पो हो कि, म अथवा कमलजीसँग बोलिरहेको सत्य पो हो कि, अहिले म जेको माध्यमबाट बोलिरहेको त्यही पो सत्य हो कि, लाग्छ लाग्दैन? कहिले काहीँ लाग्छ होइन। हामीलाई त स्वभाव त जति बेला पनि यही मात्र सत्य हो लागिरहेछ, स्वाभाविकै हो। जनकलाई त लागेछ गुरुदेव, राजा जनकलाई लागेछ। अष्टावक्र गीतामा चाहिँ उहाँ अष्टावक्रले चाहिँ ज्ञान दिनुभयो त्यहाँ होइन, सत्य मै चाहिँ सत्य हो कि, यो शरीर पो सत्य हो कि बा होइन, म नभए पनि म सुते अवस्थामा म सुत्ने मान्छे पो सत्य हो कि। अब के चाहिँ सत्य हो त भन्दा हामी त्यही सत्यमा चाहिँ अल्मलिरहेछ, हामीलाई चाहिँ त्यसैले भुल भुलाइमा परेछ। जस्तो मैले उदाहरण दिनु पर्दा स्वप्न अवस्थामा यहाँ स्वप्नको आएको भएर यो विशेष छ, त्यसैले मैले यसलाई चर्चा गरिरहेको छु है। म अगाडि किन गइरहेको छैन भने यो विशेष छ। स्वप्न अवस्थामा हामी सपना देख्छौँ हो, हामी सपना देख्दाखेरि जङ्गलमा दौडिरहेका अनेक थरी देख्छौँ। मैले उदाहरण मात्र एउटा जङ्गलमा दौडेको कुरा गर्न लागे। जङ्गलमा दौडिरहेका छौँ हामी, बाघले हामीलाई पछाडिबाट लखेटिरहेको छ, सपना देखिरहेको छौँ है हामी। कल्पना गर्नुहोस्, आँखा चिम्लिनुहोस्, मलाई सम्झिनु पर्दैन। बाघले, म बोल्छु, मलाई हेर्नै पनि पर्दैन, हजुरहरूले कल्पना गर्नुहोस्, सम्झिनुहोस्, सपना देखिरहेको छु, बाघले हामीलाई लखेटिरहेछ,
एकदम हामी चाहिँ जङ्गलमा दौडधुप गर्दैछौँ अनि हामीलाई त्यो स्वास्वा पनि भइरहेको छ, एकदम स्वास्वा एकदम सास फुलेर आइरहेको छ। बाघले हामीलाई खाला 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 जस्तो भइरहेको छ होइन, एकदमै बाघले हामीलाई खाला खाला भइरहेको छ। त्यो दौडिरहेको पनि छु म, तर मैले पछाडि बाघ पनि देखिरहेको छु र म आफै दौडिरहेको कुरा पनि माथि सिसिटिभी क्यामेरा जस्तो म देखिरहेको छु। देखाएको छ कि छैन मैले आफैलाई देखिरहेको छु, पक्कै पनि देखिरहेको छु। अब के हुन्छ, त्यो बाघले अचानक तपाईँमाथि एट्याक गरिदिन्छ, झम्मै खाइदिन्छ तपाईँलाई चाहिँ, अथवा समात्दिन्छ। अनि तपाईँ के हुनुहुन्छ, झल्यास त्यहाँबाट उठ्नुहुन्छ अथवा त्यहाँबाट बिउजिनुहुन्छ। तपाईँको अगाडि बाघ हुन्छ कि हुँदैन? त्यो हुँदैन। अनि तपाईँ दौड्या हो कि होइन? सपना देख्ने काम मनमय कोषले गर्यो, तर हामी बिउजिँदा त फेरि त्यो स्थूल शरीरमा आयो, सबै भ्रम जस्तो थियो नि हामीलाई। अब मैले भन्न खोजेको कुरा यहाँ अझै डिप कुरा चाहिँ के छ भने, त्यो बाघले तपाईँलाई लखेटे पनि सत्य होइन, बाघले तपाईँलाई समाते पनि सत्य होइन, तपाईँ भागेको पनि सत्य होइन, तपाईँले देखेको सपना पनि सत्य होइन। अनि तपाईँलाई देख्ने तत्त्व त एउटा छ नि त बाँकी, माथिबाट सिसिटिभी क्यामेरा। हामी भन्छौँ नि सिसिटिभी क्यामेरा जस्तो हेरिरहेको हुन्छ हाम्रो सपनामा। जहिले पनि याद गरिरहनुहोस्, मलाई हेरिरहेको छु, अरूलाई हेरे हुँदैन। अरूलाई सपनामा होस् या नहोस्, मलाई सपनामा देखिरहेको हुन्छु। माथिबाट मै दौडिरहेको माथिबाट देखिरहेको हुन्छु। सपनाको यस्तो हेर्नुहोस् त, सपनालाई सम्झिने गर्नुहोस् त, माथिबाट मैले हेरिरहेको हुन्छु म दौडिरहेको कुरा हो। त्यो दौडेको को त फेरि म आफै भनिरहेछौँ हामी त्यो दौडिने मान्छेलाई। अब फेरि म आफै दौडेको भएदेखि त म रियल्लीमा पनि म त्यसै गरी थाकै हुनुपर्ने, अथवा बाघले मलाई जहाँ चिछोरेको थियो त्यो ठाउँमा डोब हुनुपर्ने, घाउ हुनुपर्ने, अथवा होइन रहेछ त म दौडे फेरि। अथवा शरीर दौडेको भनौँ भने शरीर त खाटा लम्पो तार परेर सुतिरहेछ, तपाईँले नदेखे पनि दोस्रो व्यक्तिले त त्यही उ गरिरहेछ हो। वस्तुतः यहाँ बताउन खोजेको कुरा चाहिँ सत्य, हामी चाहिँ सत्य भन्ठान्छौँ हाम्रो भौतिक जीवनलाई। हामी अहिले जुन कुरा व्यवहार गरिरहेछौँ नि, हामी यो ठ्याक्कै सपना जस्तै हुन्छ। यो कुन दिन थाहा छ? जुन दिन हामी झल्यास बिउजिन्छ नि त्यो दिन सपना हुन्छ। प्रायः मान्छे चाहिँ कहाँ गएर बिउजिन्छ भन्दा घाटा जाने बेला बिउजिन्छ, घाटा पुग्ने बेला बिउजिन्छ। अब योगीजन साधुजन चाहिँ पहिले बिउजिनुहुन्छ र पहिले कुरो बुझिहाल्नुहुन्छ अनि त्यो अनुसार कार्य गर्न थाल्नुहुन्छ। बुझिन्छ कि बुझिन्न? हो, यहाँ हामीले घर भनेको पनि त्यो माथिबाट हामी हेरिरहेछौँ, यो घर पनि झुटो हो, म पनि झुटो हो, मेरा श्रीमान श्रीमती जे जति धन सम्पत्ति भनेर आएको सारा कुराहरू झुटो हो। तसर्थ त्यो झुटोलाई नै हामी के भनेर बसिरहेछौँ? सत्य भनेर बसिरहेछौँ। अझै पनि हामी लडाइँ झगडा मारपिट दुनियाँ गरेर बसिरहेछौँ, किनकि यो मेरो भनिरहेछौँ। म भन्ने सत्य मानिरहेछौँ। म भन्ने तत्त्व के हो त? शरीर हो। म भन्ने तत्त्व शरीर भएदेखि त म तत्त्व त अजर अमर हुनुपर्ने हो। म तत्त्व शरीर होइन भनेदेखि यहाँ हामी किन शरीरको पोषण गर्न थालिरहेको छौँ? अनि म भनेर किन हामी शरीरलाई देखाउँछौँ? अनि मलाई चाहिँ सत्य किन मानिरहेको छ? शरीर त होइन म तत्त्व। तसर्थ म तत्त्व भनेको आत्म तत्त्व हो। म तत्त्व भनेको जुन अनादि तत्त्व हो। यहाँ गीतामा पनि भनिएको छ, यो आत्मतत्व चाहिँ न जन्मन्छ न जायते म्रियते वा कदाचित नायम भुक्ता भाविता वा न भूय अजो नित्यम शाश्वतयम पुराणम न हन्यते हन्यमाने शरीर। शरीर मर्दछ तर आत्मा मर्दैन। एक दिन के भएछ भन्दा, यहाँ एक दिनको कुरा होइन, यहाँ पछाडि पुराणमा आउँछ, महाभारतमा पनि ती प्रसङ्गहरू आउँछ। कृष्णले को प्रसङ्गमा हो मैले ठ्याक्कै बिर्सेँ। एक दिन के भएछ भनेदेखि, जो व्यक्ति एउटा पुरुष र महिला थिए जो चाहिँ गृहस्थी गरेर बसिरहेका थिए। गृहस्थी गरिरहेकै समयमा अचानक एकजनाको पति मरेछन्, श्रीमान मर्नु भएछ भनौँ। अब श्रीमान र श्रीमतीको गृहस्थी राम्रो चल्दै थियो। श्रीमान र श्रीमती चलिरहेको अवस्थामा श्रीमानको मृत्यु भयो, गृहस्थी चलिरहेको अवस्थामा मृत्यु भयो। मृत्यु भइसकेपछि श्रीमती गुवा गुवा गरेर रोन थाले। त्यो देखेर एकजनाले सोध्नुभयो, एकजना साधुले सोध्नुभयो, तिमी के को लागि रोइरहेको छौ? तिम्रो रुनु कारण के हो? अनि सकेपछि अनि विघ्न बाधा आइए अञ्जनी। अनि त्यस पछाडि यहाँ भन्न खोजिएको, अब गुवा गुवा रोइरहेछन्, श्रीमान लम्पतार परेर शरीर अगाडि छ, श्रीमती ढाक्को छोडेर रहिरहेछन्। साधु गएर भन्छन्, तिमी किन रोको भन्नुहुन्छ। एकदम यहाँ गहिरो दार्शनिक छ है, यहाँ एकदम ध्यान दिएर बुझ्नु होला। तिमी किन रोइरहेको भनेर साधुले सोध्नुहुन्छ।
साधुले सोधिसकेपछि ती महिला भन्छन् मेरो श्रीमान बित्नुभयो। अनि साधुले भन्नुहुन्छ श्रीमान त बित्नु भएको छैन, श्रीमान त यहीँ हुनुहुन्छ, यहीँ अगाडि हुनुहुन्छ, तिम्रो अगाडि भनिसकेपछि ती महिला भन्छन् होइन यो त शरीर मात्रै छ। अनि साधु भन्नुहुन्छ शरीरलाई यदि तिमीले माया गरेकै छैनौ भनेदेखि त रुनु के को लागि? किनभने आत्मा तत्त्व त गीतामा के उपदेश गरिएको छ, नजायते म्रियते वा कजाति, न जन्मन्छ न मर्छ। यहाँ हेर्नुहोस् है, कहानी रोचक पनि छ, कहानी महत्त्वपूर्ण पनि छ। अब तिमी शरीरको लागि रोइरहेको छौ भने शरीर तिम्रो अगाडि छ, रुनुपर्ने जरुरतै छैन। तिम्रो श्रीमान चाहिँ तिमीले शरीर यो श्रीमानलाई चाहिँ यो शरीरमा देखिरहेको छौ भने, होइन तिमीले श्रीमानलाई चाहिँ शरीर मानिरहेको छैनौ, श्रीमानको चाहिँ आत्मा चाहिँ हो भनेदेखि आत्मा न जन्मेको छ न मर्छ, त्यो त नित्य शाश्वत छ, त्यसको लागि रुनुपर्ने कारणै छैन। अब रोइरहेको छौ के तिमी किन भनेपछि ती महिलालाई ब्रह्म ज्ञान भयो क्या। त्यहाँ हो, यहाँ मैले बताउन खोजेको कुरा त्यो हो। यहाँ सत भन्नाले हामी जुन कुरालाई मानिरहेका छौँ त्यो सत वस्तु होइन। हामी हाम्रो घर परिवार बन्धु बान्धव इष्ट मित्र दाजु भाइ यो शरीर यानि कि हाम्रै शरीर पनि सत्य होइन, किनभने यो त नाशवान छ, यो त क्षणभङ्गुर छ। नाशवान मात्र पनि होइन, क्षणभङ्गुर, कुन बेला चट हुन्छ पत्तो छैन। तसर्थ यो असत्य हो। हामी असत्यको सञ्चित गरिरहेछौँ, हामी असत्यको पछाडि दौडिरहेछौँ, हामी असत्य चिजलाई पक्रिन दौडिरहेछौँ। हामी सत्यतिर लागेका भए पो अनि हाम्रो बुद्धि पनि सत्य हुन्थ्यो अनि हाम्रो काम पनि सत्य हुन्थ्यो। हामी के गरिरहेछौँ? असत्य कुरालाई चाहिँ धारण गरिरहेका छौँ, असत्य कुरालाई चाहिँ मनन गरिरहेका छौँ, असत्य कुराको चिन्तन गरिरहेका छौँ, होइन? तसर्थ यी सम्पूर्ण कुराहरूलाई असत्य मान्दै यिनै कुराहरूमा अब सतमै भगवान स्थित हुनुहुन्छ अथवा सतमा नै भगवान स्थित अथवा सत्यको सृजना नै भगवान हो। अब जसरी बुझ्दा पनि भयो, यसलाई 108 अर्थ गर्दा पनि भयो, जति अर्थ गर्दा नि भयो, हो त्यस्ता सत्य स्वरूप हुनुभएका। यहाँ चाहिँ भनेको सम्पूर्ण संसार सृष्टि, अब छोटकरीमा भन्नुपर्दा सम्पूर्ण संसार सृष्टि आफैमा गरेर पनि, आफैले गरेर पनि, अनि आफू त्यसबाट टाढा, आफू त्यसबाट एकदम भिन्न फरक, आफू त्यसबाट एकदम पर र तर निहित चाहिँ त्यसमै हुनुहुन्छ। जस्तो अब अन्तिम उदाहरण एउटा कुमालेको घैँटो। कुमालेको घैँटोमा घैँटो देखेपछि हामी कुमालेको परिकल्पना गर्न सक्छौँ कि सक्दैनौँ? हामी घैँटो देखिसक्दा कुमाले छ भन्ने कुरा विश्वास गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ, किनकि घैँटो हुनको लागि त कुमाले हुनु जरुरी छ, किनभने कुमाले नभएसम्म त घैँटो बन्दैन हो। यहाँ पद विशेषलाई भनिएको है, जात विशेषलाई होइन। फेरि यो भिडियो युट्युबमा आइसक्दा फेरि जात विशेष भनेर फेरि नआओस्। मैले भन्न खोजेको कुमाले हुन्जेल घैँटो देखुन्जेल त कुमालेको प्रतीत हुन्छ, कुमाले छ, तर कुमाले हुनुहुन्छ अथवा कुमाले छ भन्दैमा त्यो घैँटो भित्रै कुमाले त देख्ने होइन, घैँटोको माटैमा त कुमाले टाँसिने होइन हो। यो संसारमा त्यस्तै हो। ईश्वर हुनुहुन्छ भने ईश्वर, यो संसार छ भने ईश्वर हुनुहुन्छ, किनभने यसको सिर्जना गर्नेवाला ईश्वर हो, ईश्वर तत्त्व हो। चाहे त्यसलाई कृष्ण भन्नुहोस्, चाहे त्यसलाई भगवान भन्नुहोस्, त्यसलाई परमात्मा भन्नुहोस्, चाहे भगवान महापुरुष भन्नुहोस्, चाहे ब्रह्म भन्नुहोस्, चाहे विष्णु भन्नुहोस्, चाहे शिव भन्नुहोस्, जोसुकै भन्नुहोस्, होइन? वस्तु त ईश्वर तत्त्व त छ। यदि ईश्वर तत्त्व छ भने फेरि कसैले भन्ला ल देखाउनु त तपाईँले यो ढोकामा ईश्वर तत्त्व छ भनेर चाहिँ अब देखाउन सकिन्छ त? देखाउने कुरो भयो त? अब माटो छ, माटोको भाँडो छ अरे भनेर कुमालेलाई त्यही माटोको भाँडोभित्र टाँसेर त सबै भाँडोकोमा त कुमाले टाँसिँदैन। अब छैन हो, बास अनुभूति। यसमा के गर्न सकिन्छ भने आफूले अनुभूति गर्ने कुरा, आफूले अनुभव गर्ने कुराहरू हो, त्यो सत्य कुराको ध्यान गरिएको छ। अब यो पहिल्यै अध्यायको पहिल्यै श्लोकमा चाहिँ यत्रो धेरै ध्यान गरियो, यत्रो कुरा किन गरियो भन्दा यो सम्पूर्ण ग्रन्थको प्रारम्भ गर्नुभन्दा अगाडि यहाँ मङ्गलाचरण गर्ने नियम छ। कुनै पनि ग्रन्थको रचना गर्नुभन्दा अगाडि अथवा कुनै पनि ग्रन्थको रचना विशेष गरेर चाहिँ त्यो ग्रन्थलाई अगाडि बढाउनको लागि ग्रन्थलाई चाहिँ निर्विघ्नता होस्, ग्रन्थ चाहिँ विघ्न बाधा नआइकन समाप्ति होस् भन्नको लागि मङ्गलाचरण गर्ने चलन छ। यहाँ पनि मङ्गलाचरण गरिएको प्रसङ्ग यो मङ्गलाचरणमा यति कुरा बताइएको छ। नमस्कारात्मक, आशीर्वादात्मक र वस्तु निर्देशनात्मक, यो 3 तरिकाको मङ्गलाचरण हुन्छ। अब यहाँ के हुन्छ भन्दा यो मङ्गलाचरण व्यासजीले चाहिँ किन गर्नुभयो त भन्दा एउटा चाहिँ उहाँले यो ग्रन्थ रचना गर्दै हुनुहुन्छ, त्यसको विघ्नता बाधा नआओस् भन्नको लागि, त्यसको विघ्न बाधा हटाउनको लागि। अनि अर्को चाहिँ किन यो मङ्गलाचरण यहाँ राखिदिनु भयो भन्दा हामी जस्ता श्रोताले पनि त पढ्दाखेरि त विघ्न बाधा आउन सक्छ नि त, ग्रन्थ नआउला भन्न सकिन्छ? सकिँदैन, किनभने श्रेयांसी बहुविघ्नानी, राम्रो काममा त विघ्न बाधा धेरै आउँछ।
अब हामी जस्ता श्रोताको कल्याण गर्नको लागि पनि व्यासजीले यो मङ्गलाचरण यहाँ राखिदिनु भएको भनेपछि हामी यो मङ्गलाचरण गर्दै अगाडिको भागलाई चाहिँ अगाडि बढौँ, अगाडि भागवतलाई अगाडि बढौँ। अब दोस्रो श्लोकमा धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो विद्यवरोध्यते प्रकृतिभिः शुश्रूषुभिस्तक्षणा। अब यहाँ के बताउन खोजिएको भने यो श्लोकको अगाडि पनि आएको थियो, अहिले हामी अब यहाँ चर्चा गरौँ। महर्षि वेदव्यासले जब यो भागवतको रचना गर्नुभएको छ, यो भागवत चाहिँ कस्तो छ भने फलासक्तिले रहित छ, फल आसक्ति राख्ने व्यक्तिहरूको भन्दा टाढा छ। यो भागवतमा चाहिँ लगाइसकेपछि, मन लगाएपछि अथवा यसमा चित्त गाडिसकेपछि कुनै फलको आसक्ति राख्नै पर्दैन, अथवा यो देऊ अथवा उ देऊ भन्नै पर्दैन, त्यो अटोमेटिक प्राप्त हुनेछ। त्यसैले यो चाहिँ के छ, फलासक्तिले रहित भएको धर्म निरूपण गरिएको शास्त्र हो। भनेको यो शास्त्रले चाहिँ निचोड धर्मलाई चाहिँ निरूपण गरिएको छ, जहाँ चाहिँ फलासक्तिको कुनै पनि कुराहरू छैन। र यो सुन्नको लागि, यो ग्रहण गर्नको लागि चाहिँ कस्तो व्यक्ति हुनुपर्छ भन्दा निर्मत शराणाम सताम, मात्सर्य रहित भएको। मात्सर्य भनेको मच्छरले नटोकेको भन्ने अर्थ गर्नुहुन्छ सन्तहरू, मलाई यो एकदम मन पर्छ। मच्छरले, बाहिरी मच्छरले शरीरमा टोक्छ भने यो यहाँ बताइएको मच्छरले चाहिँ मत्सर हो। यो चाहिँ मच्छर र मच्छर उस्तै उस्तै शब्द हो। संस्कृतको मत्सरबाट चाहिँ मच्छर भएको हो कि हामीलाई टोक्न चाहिँ टोक्ने हो। यो मच्छरले चाहिँ भित्र आत्मा के अरे मनलाई टोक्छ, भड्काइदिन्छ, दुखाइदिन्छ भने मच्छरले चाहिँ बाहिर शरीरलाई टोक्छ हो। यो अन्तस्करण चाहिँ मात्सर्यले रहित भएका सज्जनहरूको लागि योग्य छ यो ग्रन्थ। अनि तीनैवटा तापहरूलाई पूर्ण नष्ट गरिनेछ। त्रिताप भनेको, अब हामी यसलाई पुनः पृष्ठपेषण दोषमा नजाउँ, त्रिताप भनेको आध्यात्मिक, आदि दैविक, आदि भौतिक भन्दा नि भयो, भूत भविष्य वर्तमान भन्दा नि भयो, अब जसरी बुझ्दा नि भयो। अब यी तीनवटा ताप, यो जुन सच्चिदानन्दमा पनि आएको छ यो श्लोकको अर्थ, तीनवटा तापहरूलाई नष्ट गरिदिनको लागि परम कल्याण स्वरूप भएका, परम कल्याणको कारक भनेको पारमार्थिक वस्तुको चाहिँ निरूपण गर्न, एकदम पारमार्थिक वस्तुको चाहिँ स्वरूपण गर्न परमात्माको वर्णन गरिएको छ। कहाँ भन्दा यो भागवतमा, यो जुन भागवतको ग्रन्थमा। अनि जुन भागवत ग्रन्थको अध्ययन गरेपछि अरू कुनै पनि शास्त्रको प्रयोजनै छैन। यहाँ हेर्नुहोस् त, श्रीमद् भागवत जुन श्रीमद् भागवतको चाहिँ अध्ययन गरेपछि, यो श्रीमद् भागवत बुझिसकेपछि, यो श्रीमद् भागवतमा चाहिँ पूर्ण लागि परिसकेपछि अरू शास्त्र खासै सबै आउँछन् के, यही समेटिन्छ। अरू शास्त्रका सम्पूर्ण ज्ञानहरू चाहिँ यहाँ समेटिन आउँछन्। त्यसैले जब पुण्यात्माहरूले, जब धर्मात्माहरूले, जब साधुहरूले जब चाहिँ यो श्रद्धापूर्वक जब भागवतको श्रवण गर्नुहुन्छ, तत्क्षणात् तुरुन्तै नै तत्क्षणात् सुरुसुरुभी त्यहाँ सुन्न चाहनेहरूलाई, भागवत सुन्न चाहनेहरूलाई, भागवत बुझ्न चाहनेहरू व्यक्तिको लागि चाहिँ हृदयमा चाहिँ के गर्नुहुन्छ, भगवान चाहिँ प्रकट भइदिनुहुन्छ भन्ने अर्थ यहाँ बताउन खोजेको। भगवान चाहिँ जो भन्न खोजेको, यो भागवत चाहिँ त्यो त्रिताप नाश गर्नेवाला छ। अनि यो भागवत चाहिँ सुन्नको लागि योग्य पुरुष को छ भन्दाखेरि जसलाई मात्सर्य छैन, जसमा चाहिँ मात्सर्य छैन, जसको हृदयमा, त्यस्तालाई व्यासले रचना गर्नुभएको धर्म निरूपण गर्ने यो शास्त्र चाहिँ जसले अध्ययन गर्न थाल्दछ अथवा जसले अध्ययन गर्दछ उनीहरूको चाहिँ हृदयमा चाहिँ तुरुन्तै भगवान प्रकट गर्दै भइहाल्नुहुन्छ भन्ने अर्थ चाहिँ यो श्लोकले बताउन खोजिएको छ। अब अगाडि जाउँ। निगम कल्पतरुर्गलितम फलम सुखमुखादमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। अब यहाँ के भनिरहेको छ, हे भावुक जन, हे रसिक जन हो, हे चाहिँ जो भागवत पिउनका लागि, जो भगवानका भक्ति गर्नको लागि चाहिँ जो रसिकजन हुनुहुन्छ, यो भागवत रूपी वेद रूपी कल्प वृक्ष, यो भागवत भनेको चाहिँ कस्तो छ भन्दा वेद रूपी कल्प वृक्षको बोटमा फलेको, पाकेको, एकदम लटरम्म भएर पाकेको, एकदम मजाले पाकेको फल हो। अनि त्यसमा चाहिँ फेरि के गर्नुभएको छ भन्दा सुखदेव रूपी सुङ्गाले त्यसलाई के गरेको छ, डसेको छ, अर्थात् सुखरूपी सुङ्गाले चाहिँ त्यसलाई चुसेको छ अथवा चाखेको छ। त्यो चाहिँ सुखरूपी सुङ्गा चाहिँ के छ, परम आनन्द रूपी अमृत छ। त्यो चाहिँ त्यो फल चाहिँ परम आनन्द रूपी छ। अनि यहाँ के बताइएको छ भन्दा यो भागवत रूपी रसलाई चाहिँ पृथ्वीमा चाहिँ कहिलेसम्म पान गर्नु पर्दछ भन्ने प्रसङ्गमा चाहिँ मुहुर हो, बारम्बार बारम्बार रसिका भुवि भावुका, मुहुर हो, आजीवन पर्यन्त
आलयम मोक्ष पर्यन्तम, यहाँ माथिपट्टि आलयम आयो, रसमालयम। आलयम भनेको मोक्ष पर्यन्त, जबसम्म मोक्ष प्राप्त हुँदैन तबसम्म यो भागवत चाहिँ के गर्नु पर्यो, बारम्बार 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 पढिरहनु पर्यो, पिइरहनु पर्यो, पिउनु पर्यो। अझ पढ्ने भन्दा नि यहाँ किन भन्दा यो त फल हो। कस्तो फल? खाने फल, चपाउने फल होइन, यो पिउने फल हो होइन। यो चाहिँ के गरिएको छ त्यसमा पनि भन्दा सुकदेव रूपी सुगाले चाहिँ त्यो फललाई चाखेको छ। यो भन्नुको अर्थ के हो भने बोटमा लागेको फलमा सबैभन्दा उत्कृष्ट सबैभन्दा मिठो फललाई चाहिँ चराले सुगाले चाहिँ चाख्दछ। सबैभन्दा मिठो फलमा चाहिँ मात्रै उसले डसेको हुन्छ अथवा खाएको हुन्छ भन्ने अर्थ बताउन खोजिएको यहाँ। भनेको सम्पूर्ण शास्त्रहरूमा पनि यो सुकदेव रूपी सुगाले चाहिँ यसलाई चाखेको छ, तसर्थ यो सम्पूर्ण शास्त्रहरूमा चाहिँ यो के छ, उत्कृष्ट छ। बुझिन्छ? बुझिन्छ। एकदम बुझ्यो भने अगाडि जाउँ। नैमिषे निमिष क्षेत्रे ऋषयः सौनकादयः सत्रम स्वर्गाय लोकाय सहस्रमा समासतः। एकपटकको कुरा हो, एक दिनको कुरा हो अथवा एउटा समयको कुरा हो। नैमिषारण्य क्षेत्रमा चाहिँ ऋषिहरूले जब भगवत प्राप्तिको लागि इच्छा गरेर चाहिँ हजारौँ यज्ञ वर्ष चाहिँ पुरा हजारौँ वर्ष चाहिँ साधना यज्ञ गरिरहनु भएको थियो। भनेको ज्ञान सत्र, ज्ञान यज्ञ हो यहाँ बताउन खोजिएको। यहाँ यज्ञ भन्नाले हवन यज्ञ होइन कि ज्ञान यज्ञ चलिरहेको थियो। कहाँ भन्दा नैमिषारण्य क्षेत्रमा। अब यहाँ प्रश्न के चाहिँ बुझ्नु जरुरी हुन्छ भन्दा जति पनि धर्मशास्त्रका चाहिँ उहरू भएका छन् त्यो प्रायः नैमिषारण्य क्षेत्रमै भएको छ। किनभने त्यहीँ मात्र ज्ञान यज्ञ भएको छ होइन। त्यहाँ ज्ञान यज्ञ भएको भनेको नैमिषारण्य क्षेत्रमा। त्यही भएर जहाँ पनि पुराणहरू पल्टाइहाल्ने हो भने सुत सौनकका प्रसङ्ग आइ नै हाल्छ। किनभने ज्ञान चर्चा त्यहीँ नै भएको हो कि जुनसुकै शास्त्र हेर्नु भने। किनभने त्यहाँ हजारौँ वर्षसम्म समापन हुने चाहिँ यज्ञ सत्र थियो, त्यो ज्ञान सत्र थियो, त्यो ज्ञान यज्ञ चलिरहेको थियो। तसर्थ यहाँ नैमिषारण्य ब्रह्माजीले जहाँ देखाइदिनु हो त्यहीको त भएको त्यो ब्रह्माजीको मानस चक्र जहाँ गएर झर्यो त्यही क्षेत्रलाई चाहिँ निमिष भनेको चाहिँ नैमिषारण्य भनेको चाहिँ कहाँ हो भन्ने अर्थात् निमिष भनेको चाहिँ यहाँ आँखाको परेला भन्ने पनि अर्थ हुन्छ। अर्थात् निमिष भनेको अर्थमा चाहिँ अर्को अर्थमा निमिष भनेको त्यो अस्त्र, ब्रह्माजीको एउटा अस्त्र भन्ने पनि हुन्छ होइन। यहाँ निमिषको धेरै थरी अर्थ छ। अथवा कसैले चाहिँ नेमी नाम गरेको चक्र चाहिँ छोड्नु भएकोलाई चाहिँ निमिषारण्य भयो भन्ने पनि अर्थ छ। कसैले चाहिँ ब्रह्माजीले चाहिँ त्यहाँ चाहिँ त्यो चक्र छोड्नुभयो जहाँबाट चाहिँ ब्रह्माजी भाटा चाहिँ यो सौनकादि ऋषिहरूले चाहिँ ज्ञान यज्ञ गर्ने ठाउँ चाहियो, हामीलाई त्यस्तो पवित्र ठाउँ बताइदिनुहोस्। ठाउँको विशेष महत्त्व हुन्छ के। कुनै ठाउँ चाहिँ यति शुद्ध र पवित्र हुन्छ भने त्यो ठाउँमा चाहिँ गरिएको यज्ञको पनि अधिक फल हुन्छ होइन। त्यो हो त्यसर्थ त्यस्तो ठाउँ हामीलाई बताइदिनुहोस् भनेर चाहिँ जाँदाखेरि चाहिँ भगवान् स्वयं ब्रह्माजीले चाहिँ निमी नाम गरेको चक्र छोडिदिनु भयो। त्यो चाहिँ अरण्य नाम गरेको जङ्गलमा चाहिँ गएर चाहिँ खसेको हुनाले त्यो ठाउँलाई चाहिँ नैमिषारण्य भयो भनेर चाहिँ भन्ने पनि चर्चाहरू नि पाइन्छ होइन। त्यो चक्रको आधार भएर चाहिँ त्यो नैमिषारण्य भयो भन्ने नि पाइन्छ। कहीँ चाहिँ निमिष भनेको आँखाको परेला हो होइन, निमिष भन्छ यो परेलालाई। अनि देवताहरूले परेला नझिम्काउने हुनाले चाहिँ उनीहरूलाई चाहिँ अनिमिष भनिन्छ। देवताहरूले चाहिँ आँखाको परेला आँखा यो झिम्काउने जुन यो छ नि यो क्रम चाहिँ मनुष्यमा मात्रै हुन्छ है। तसर्थ देवताहरूलाई चाहिँ के भनिन्छ, अनिमिष भनिन्छ। उनीहरूको ज्ञान दृष्टि कहिले पनि लोप हुँदैन, त्यसैले उनीहरूलाई चाहिँ अनिमिष भनिन्छ होइन। यहाँ बताउन खोजेको निमिषारण्यक है। अनि त्यसको कारण भगवान् चाहिँ नित्य ज्ञान स्वरूप भएको हुनाले उहाँलाई पनि अनिमिष भनिन्छ। अनि अनिमिष शब्दले चाहिँ देवताहरूको मुख्य स्थान अथवा भगवानको क्षेत्र भन्ने बुझाउँछ हो। त्यसर्थ जहाँ चाहिँ सत्सङ्ग भएको थियो त्यो चाहिँ भगवानको क्षेत्र थियो, त्यसैले अनिमिष भयो होइन। त्यसरी अर्थ गर्न पनि सकियो होइन। यसरी चाहिँ विभिन्न प्रकारको अर्थहरू गर्न सकिन्छ हो। यो नैमिषारण्य क्षेत्र भनेको अहिलेको अब इन्डियातिर कता पर्छ ती कुरामा नजाउँ। हुन चाहिँ वस्तुतः यिनै यसरी अर्थ बुझे पनि अथवा पुराणान्तरमा चाहिँ एउटा प्रसङ्ग मैले अघि नै भने सौनकादि 88,000 ऋषिहरू चाहिँ ब्रह्माजीसँग प्रार्थना गरे चाहिँ हामीले चाहिँ एउटा लामो सत्र ज्ञान यज्ञ गर्न खोजेका छौँ। त्यो गर्ने हामीलाई चाहिँ उचित स्थान पवित्र ठाउँ चाहिँ बताइदिनु पर्यो भन्दाखेरि चाहिँ अनि ब्रह्माजीले चाहिँ निमी नाम गरेको चक्र चाहिँ छोडिदिनु भयो। त्यसको अग्रभाग गएर चाहिँ जङ्गलमा चाहिँ रह्यो। त्यो ठाउँ चाहिँ त्यही निमी नाम गरेको चक्र चाहिँ त्यहाँ गरेर रहेको हुनाले त्यो चाहिँ ठाउँ चाहिँ के भयो, नैमिषारण्य भनेर चाहिँ प्रसिद्ध भयो भनेर बुझ्दा पनि भयो हो। त्यही नैमिषारण्य क्षेत्रमा चाहिँ सौनकादि
88,000 ऋषिहरू चाहिँ 17 ज्ञान यज्ञ गरेर बसिरहनु भएको थियो। त्यसै समयमा चाहिँ के भयो त भन्दा एक दिनको कुरा हो। त्यसै समयमा चाहिँ सायङ्कालमा जब एकदातु मुनय प्रातर्हुत हुताग्नय सत्कृतम सुतमासीनम प्रपच्चोरितमादर, त्यहाँ चाहिँ एकदम अत्यन्त तेजस्वी, एकदम कर्मिष्ठ ब्राह्मण चाहिँ एकदम तेजस्वी, एकदम अब के भन्ने उहाँलाई अब पौराणिक, सुत पौराणिक चाहिँ त्यहाँ पाल्नुभयो। सुतजी आउनुभयो, त्यहाँ आइसके पछाडि उहाँहरूले चाहिँ विधिपूर्वक आसनमा बसाल्नुभयो। त्यहाँ चाहिँ उहाँहरूलाई आसनमा बसालेर उहाँहरूले चाहिँ सुतजीको सम्मान गरेर अनि प्रश्न गर्न थाल्नुभयो। त्यहाँ चाहिँ आसनमा राखेर आदरपूर्वक पूजा आदि गरेर चाहिँ अनि आदर एकदम नम्र भएर प्रश्न सोध्न थाल्नुभयो। ऋषय उच्च ऋषयहरूले भन्न थाले, त्वया खलु पुराणानि इतिहासानि च नग आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि निदः। अब यहाँ सोध्न थाल्नुभयो, हे प्रभु, हे सुतजी, हजुर चाहिँ इतिहास पुराणका चाहिँ मर्मज्ञ हुनुहुन्छ, धर्मशास्त्रका चाहिँ मर्मज्ञ हुनुहुन्छ, शास्त्रको व्याख्या गर्न निपुण हुनुहुन्छ। त्यसैले चाहिँ के गर्नुहोस्, यानि वेद विधाम श्रेष्ठ भगवान् बादरायण अन्य च मुनया सुत परावर विदो विदो। यहाँ चाहिँ भन्नुहुन्छ, हे सुतजी, शुद्ध सरल स्वभाव हुनुभएका, वेदज्ञ हुनुभएका हे भगवान्, वेद व्यासले भगवानको सगुण निर्गुण दुवै रूपलाई जान्नुहुने कुराहरूलाई चाहिँ वर्णन गर्नुभएका, जुन वेदव्यासले वर्णन गर्नुभएका कुरा चाहिँ हजुरले जुन सबै जान्नुहुन्छ, निर्गुणलाई नि जान्नुहुन्छ, सगुणलाई नि जान्नुहुन्छ, गुणातीतलाई पनि जान्नुहुन्छ, सम्पूर्ण कुराहरू जान्नुहुने हजुर वेदज्ञ हुनुहुन्छ। अनि वेदव्यासले रचना गर्नुभएका सम्पूर्ण पुराणहरू हजुरले जान्नुहुन्छ। ती सम्पूर्ण कुराहरू चाहिँ हजुरले चाहिँ हामीलाई के गरिदिनुहोस् भन्दा ती गोप्य कुराहरू, जो महत्त्वपूर्ण कुराहरू छ त्यो चाहिँ हामीलाई बताइदिनुहोस्, त्यो चाहिँ गोप्य कुराहरू पनि हामीलाई सुनाउनुहोस् भन्ने अर्थ भनिसकेपछि तत्र तत्राञ्जसायुष्मान भवता यदि निश्चितम पुंसामिकन्ततः श्रेय तम न संसितो मर्हसि। हे आयुष्मान, हे यहाँ के भन्नुहुन्छ, आयुष्मान सुतजी एकदम दीर्घजीवी सुतजीको चाहिँ आयु लामो छ भन्ने अर्थमा आयुष्मान भन्ने शब्द आएको है। तत्राञ्जसा आयुष्मान, हे लामा आयु भएका सुतजी, विभिन्न शास्त्र पुराण गुरुजनहरूको उपदेशद्वारा चाहिँ कलियुगमा प्राणीहरूको कल्याणको लागि जुन साधन बताइएको छ, जुन निश्चय गरिएको छ, त्यो कुरा चाहिँ हामीहरूलाई बताउनुहोस् भनेको कलियुगको लागि गर्नुपर्ने कल्याणको विषय चाहिँ के हो त्यो हामीलाई बताउनुहोस् भनेर चाहिँ प्रश्न गर्दै हुनुहुन्छ। प्रायण अल्प आयु सभ्य कलावसिनी युगे जना, यहाँ चाहिँ कलियुगका मानिसहरू चाहिँ के कस्ता छन् भन्दा थोरै आयु भएका, मन्द बुद्धि भएका, मन्द भाग्य भएका, विघ्न बाधाले चाहिँ घेरिएका, केही काम गर्न थाल्यो भने पहिला 10वटा विघ्न पहिला आइपुग्ने त्यस्ता छन्। त्यस्ता मानिसहरूको कल्याण केले हुन्छ बताइदिनुहोस् भन्दैछन्। अनि भुरिणी भुरी कर्माणि श्रोतव्यानि विभाग छ अतः साधोत्र यत्सारम समुद्रित मनीषय ब्रूहिण सद्धानानाम येनात्मा सम्प्रसिद्धति। हे परोपकारी सुतजी, शास्त्रहरू धेरै छन्। यहाँ हेर्नुहोस् है, मुख्य कुरा, शास्त्रहरू धेरै छन्। शास्त्र अनेक प्रकारका कर्महरूको वर्णन गरिएको छ। त्यसमा पनि शास्त्रहरूको श्रवण गर्नै पर्ने छन्, ती पनि सबै, कुनै पनि शास्त्र छोड्न मिल्ने छैन। अनि अतः बुद्धिमान मानिसहरूले चाहिँ शास्त्र निकालेर श्रद्धालुहरूलाई चाहिँ हामीहरूलाई चाहिँ सुनाउनुहोस्। हजुर चाहिँ बुद्धिजीवी हुनुहुन्छ, हजुर परोपकारी हुनुहुन्छ, तसर्थ यी सम्पूर्ण शास्त्रहरूको सार के हो त्यो निकालेर हामीहरूलाई बताउनुहोस्, सुनाउनुहोस् भनेर चाहिँ प्रश्न गर्नुभएको। ब्रूहिण श्रद्धानानाम येनात्मा सम्प्रसिद्धति, अर्थात् श्रद्धालुहरूलाई हामीहरूलाई अर्थात् जो भागवत सुन्न इच्छुक छ उहाँहरूलाई चाहिँ भनिदिनुहोस् भन्ने प्रसङ्ग चाहिँ त्यहाँ बताइएको छ हो। यतिसम्म भएको थियो भन्दा अब अगाडि बढौँ। सुत जानासि भद्रम ते भगवान् सात्वतां पति देवक्यं वासुदेवस्य जातो यस्य चिकीर्षया। हे सुतजी, हजुरको कल्याण होस्। हजुरले चाहिँ भक्तवत्सल भगवान् श्रीकृष्णको चाहिँ जुन देवकीको गर्भबाट, वसुदेव देवकीको गर्भबाट जुन यो धराधाममा आउनुभयो भन्ने कुरा जुन छ, ती भक्तवत्सल भगवान् आउनुभएका, श्रीकृष्ण परमात्मा आउनुभएको अवतार, पूर्ण अवतार लिनुभएको हो या होइन, अथवा उहाँको उद्देश्य के हो, यस धराधाममा उहाँ पाल्नुको उद्देश्य के हो त्यो हामीलाई बताउनुहोस् भनेर चाहिँ अर्को प्रश्न गर्नुभयो यहाँ। त्यस पछाडि तन्नः शुश्रूषमाणानाम् आर्हस्यज्ञानुवर्णितुं यस्यावतारो भूतानां क्षमाय च भवाय च भनेर सुतजी फेरि भन्नुहुन्छ, हजुरले हामीलाई कृपापूर्वक जीवको कल्याण कसरी हुन्छ, समृद्धि कसरी हुन्छ, अनि भगवानका अवतारहरू के कस्ता छन्, ती अवतार सम्बन्धी कुराहरू पनि हामीलाई बताउनुहोस् भनेर अर्को पनि प्रश्न गर्नु। आपन्न संस्कृतिं घोराम यन्नाम विवशो गृह्णन्
ततः सद्य विमुचेत तद्विवेति स्वयं भयम। यहाँ के भन्नुहुन्छ, जन्म र मृत्युको डरलाग्दो जुन संसार चक्र छ त्यसमा जीवले बाध्यतावश जीव चाहिँ त्यसमा परिरहेको छ। तर भगवानको नाम लियो भने त्यसबाट मुक्त हुन्छ भन्ने, भगवानको नामबाट चाहिँ आफै भयबाट मुक्त हुन्छ, आफै डराउँछ, भगवानको नाम लिनै डराउँछ मान्छेहरू हैन। भगवानको नाम लिँदा चाहिँ भयबाट मुक्त हुन्छ, तर मान्छेहरू चाहिँ के गर्छ, भगवानको नाम लिनै डराउँछ हैन। यो किनकि यो जन्म मृत्युको संसारको चक्रमा परेको तर उसले बाध्यतावश यो कुरा भुलेको छ, त्यसले भगवानको नाम लिन ऊ डराउँछ। यत्पाद संशया स्तुत मुनय प्रसमानया जना सद्य पुनः त्युपपृष्ठ स्वर्धोन्यापनुसेवया। जुन भगवानको शरणमा परेका परम विरक्त परम शान्त मुनिहरूले स्पर्श मात्रले, मुनिहरूको स्पर्श मात्रले अथवा मुनिहरूको चाहिँ स्पर्शले संसारका जीवहरू तुरुन्त पवित्र हुन्छन् अथवा तुरुन्त तर्छन्। गङ्गाजीले समेत, जुन गङ्गाजीको जलले धेरै दिन तीर्थको सेवा गरेपछि, गङ्गाजीको सेवा गरेपछि जुन कुरा प्राप्त हुन्छ अर्थात् जुन पवित्रता प्राप्त हुन्छ त्यो चाहिँ के गर्दा प्राप्त हुन्छ भन्दा परम विरक्त भगवानका भक्तहरूको, भगवानका निमित्त भगवानकामै जीवन समर्पण गरेका परम भक्त परम शान्त मुनिहरूको चाहिँ स्पर्शले मात्रै के हुन्छ, यहाँ ती पापीहरूको चाहिँ पाप नाश भएर पवित्र बनाउँछ। जसरी गङ्गाको धेरै वर्षको सेवाले चाहिँ त्यो कुरा प्राप्त हुन्छ, त्यो चाहिँ एकचोटि स्पर्शले मात्रै प्राप्त हुन्छ भन्न खोजिएको। ओ वा भगवतस्तस्य पुण्य श्लोके कर्मणः शुद्धिकामुन्न शृणुयाद यस कलिमलापहम्। हे पुण्यात्मा भक्तहरू, जुन यहाँ भन्नुहुन्छ, पुण्यात्मा भक्तहरू जुन भगवानका परम लीलाहरूको निरन्तर गान गरिरहन्छन्, जब भगवानका भक्तहरू जुन लीलाको गान गरिरहन्छन्, अब कलियुगका दोषहरू नष्ट हुन्छन् ती गानहरू गर्नाले। जुन भगवानको चिन्तन गर्नाले, जुन भगवानको ध्यान गर्नाले कलियुगका दोषहरू नष्ट हुन्छन्। भगवानका पवित्र कृतिहरूबाट आफ्नो चित्त शुद्ध गर्न चाहने मनुष्यहरूले के गर्दा ठिक होला अथवा कसरी गर्दा ठिक होला त्यो कुरा चाहिँ हामीलाई सुनाउनुहोस् भनेर भन्दै हुन्छ। अर्को प्रश्न पनि गर्दै हुन्छ, तस्य कर्मान्विधाराणि परिगीतानि सूरिभिः गुरुइन सतदाननम लीलया दत्ता कला। लीलाद्वारा ब्रह्मा रुद्र आदि विभिन्न कलाहरू धारण गर्ने। अब यहाँ यो कुरा बुझिहाल्नुहोस्, भगवानले यहाँ भनिरहनु भएको छ ब्रह्मा विष्णु रुद्र आदि गरेका विभिन्न कला धारण गर्नुभएको भने हामी जुन सगुण साकार रूपमा ब्रह्मा विष्णु आदि देखिरहेका छौँ त्योभन्दा पर पनि एउटा परब्रह्म स्वरूप, एउटा ब्रह्म तत्व स्वरूप, एउटा आत्म तत्व स्वरूप अथवा जे स्वरूप भन्नुहोस् त्यो स्वरूपको चाहिँ वर्णन विस्तार चाहिँ यहाँ भागवतमा रहेछ भन्ने कुरा यहाँबाट पनि चरितार्थ हुन्छ। हो त्यस्ता कला धारण गर्नुहुने भगवानका चाहिँ नारद आदि ऋषिद्वारा नित्य गान गरिरहेका त्यस्ता भगवानको सृष्टि स्थिति प्रलय सम्बन्धी उदार चरित्रहरू जो छन् त्यो चाहिँ हामीलाई सुनाउनुहोस्, हामी सुन्न चाहन्छौँ। साख्यै हरिर्धिमान नवतार कथा शुभा लीला विदत सौरमीश्वरस्य ममात्मया। हे बुद्धिमान सुतजी, सर्वशास्त्र सर्वसमर्थ हरेक कुरा गर्न चाहिँ समर्थवान भगवानले योग मायाद्वारा स्वच्छन्द लीला, आफ्नो इच्छाद्वारा लीला गर्नुहुने भगवान स्वच्छन्द लीलाधारी भगवान, त्यस्ता शक्ति सम्पन्न भगवानका मङ्गलमय अवतारहरूको र तिनका कथाहरू पनि मलाई सुनाउनुहोस्। अवतार सम्बन्धी कथा चरित्रहरू मलाई सुनाउनुहोस्। वयम तुम वितृप्याम उत्तम श्लोक विक्रमे यच्छृण्डतम रस ज्ञानम स्वादु पदे पदे। त्यस्ता भगवानको लीलाहरूको श्रवण गरेर हामी कहिले पनि तृप्त हुन सक्दैनौँ, किनभने जसलाई चाहिँ प्यास लागेको छ ऊ पानी पिउँदा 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 आनन्द रसानुभूति गर्छ। त्यसै गरी भगवानको पदको, भगवानको पाउको भोका भएका हामी, त्यो रसको भएका हामी त्यो सुन्नलाई चाहिँ एकदम आतुर छौँ। हामी चाहिँ त्यो भगवानका कथाहरू सुनेर कहिले पनि तृप्त हुँदैनौँ, त्यसैले हामीलाई त्यस्ता कुरा सुनाउनुहोस् भनिरहनु भएको छ। कृतवान किल वीर्याणि सह रामेण केशव अतिमर्तानि भगवान गुढ कपट मानुष। भगवानले आफ्नो वास्तविक स्वरूपलाई लुकाएर मनुष्य जस्तै भनेर लीला गरिरहनु भएको छ। हामीले हेर्ने भने राम अवतार, कृष्ण अवतार आदिमा मनुष्य जस्तै चाहिँ लीला गर्नुभएका छ। त्यसो भए ती लीलाहरू गर्नुको औचित्य के हो अथवा लीलाहरू कसरी गर्नुहुन्छ भगवानले, ती मनुष्य लीलाहरू गर्नुको कारण के हो आदि इत्यादि हामीलाई सबै बताउनुहोस्। कलिमागतमाज्ञाय क्षेत्रेस्मिन् वैष्णवे वयम् असिना दीर्घ सत्रेण कथया संशणा हरे त्वं न संसर्दितो दात्रा दुस्तरम निस्थितिर्शतम कलिम सत्वरम पुंसम कर्णाधार इवाणम। सकिन लाग्यो अन्तिममा भन्नुहुन्छ
अब अन्तःकरण जुन अन्तःकरणको पवित्रता, शक्तिको नाश, कलियुगको चाहिँ घोर कलियुगमा चाहिँ वैष्णवहरू दीर्घकालीन यज्ञ सत्र गरेर जो हामी बसेका छौँ, अन्तःकरण शुद्ध गरेर शक्तिको नाश गर्ने कलियुग आएको छ भनेर जानेर, शक्तिको चाहिँ सञ्चय गरेको शक्तिलाई चाहिँ नाश गर्ने कलियुग आएको छ भनेर हामी दीर्घकालीन सत्र गरेर बसेका छौँ। अतः हजुरले चाहिँ हामीलाई कसले यहाँ सोध्नु भएको प्रश्न कसले सोधिरहनु भएको छ? शौनकादि 88,000 ऋषिहरूले सोधिरहनु भएको छ है। हामीहरूलाई चाहिँ भगवानको कथा श्रवण गर्ने अवसर प्राप्त छ। अहिले हामी त्यही यज्ञमा छौँ। तसर्थ यो संसार रूपी समुद्रबाट पार गर्ने चाहने मनुष्यहरूले, कलियुगका मनुष्यहरूले अथवा ती कलियुगका ती मनुष्यहरूको उद्धार गर्नको लागि, चित्त शुद्धि गर्नको लागि, तिनका शक्तिहरू नाश गर्नबाट रोक्नको लागि, कलियुगको दोषबाट तिनीहरूलाई पार हुनको लागि मनुष्यहरूले चाहिँ कस्तो कर्म गर्नुपर्छ अथवा परमात्माले चाहिँ कस्तो कर्म गर्नुपर्छ त्यो बताउनको लागि चाहिँ हजुरलाई चाहिँ भगवानले आफैले अवतार बनाएर पठाउनु भएको भनेको मनुष्यमा चाहिँ जन्म भइसकेका मानिसको कल्याण गर्ने उपाय बताउनको लागि भगवानले हाम्रो लागि हजुरलाई पठाउनु भएको हो। तसर्थ अब भनिदिनुहोस्, के भनिदिनुहोस्? अन्तिममा प्रश्न गर्नुहुन्छ। ब्रूहि योगेश्वरी कृष्णे ब्रह्मण्य धर्मवर्मिणी त्वां काष्ठा मधुनोपेते धर्मकं शरणं गतः। हे धर्मरक्षक, हे ब्राह्मण भक्त, हे योगेश्वर, हे भगवान श्री कृष्णका परम भक्त, हे प्रभु भगवान त्यस्ता धर्मरक्षक ब्राह्मण भक्त योगेश्वर भगवान कृष्ण चाहिँ आफ्नो धराधाम जानु भइसकेको थियो। अर्थात् आफ्नो गोलोकधाम, धराधाम छोडेर गोलोकधाम, धराधाम होइन, धराधाम छोडेर गोलोकधाम जानु भएपछि यो धर्म चाहिँ कसको शरणमा गएर बस्यो, अर्थात् भगवानको चाहिँ त्यो शक्ति चाहिँ कहाँ गएर बस्यो भन्ने प्रश्नको समेत उत्तर हामीलाई बताउने होस् भनेर चाहिँ प्रश्न गर्नुभएका यी 6वटा प्रश्न गर्नुभएको चाहिँ पहिलो अध्यायको वर्णन विस्तार यहाँ छ। पहिलो अध्यायमा 6वटा प्रश्न, पहिलो सुरुमा मङ्गलाचरण छ, त्यस पछाडि यहाँ 6वटा प्रश्न गरिएको छ। 6वटा प्रश्न गरिसकेपछि यहाँ के हुन् त 6वटा प्रश्न भन्दा एउटै श्लोकमा भन्नुपर्दा किम श्रेयः शास्त्रसारक स्ववतार प्रयोजनम किम कर्म के अवतारश्च धर्मकं शरणं गतः। यो श्लोकमा चाहिँ 6वटा प्रश्नहरू समावेश भएको छ। किम श्रेय, भगवानको श्रेय के हो, शास्त्र कति शास्त्र छन् तिनका सारहरू के हुन्, अवतारको प्रयोजन के हो, अनि किम कर्म मनुष्यले गर्नुपर्ने कर्महरू के हुन्, अवतारश्च ती अवतार हुनुको कर्महरू के हुन्, धर्मकं शरणं गतः अन्तिममा धर्म चाहिँ कसको शरणमा गयो भनेर यो 6वटा प्रश्न गरेर यो प्रथम स्कन्धको पहिलो अध्यायमा शौनकादि 88,000 ऋषिद्वारा चाहिँ सुतजी महाराजलाई चाहिँ प्रश्न सोधिएको छ। यहाँ यो प्रश्न सोधिएको सम्मको अध्याय वर्णन विस्तार गर्दै श्रीमद् भागवतको महापुराणको प्रारम्भ संहिताको प्रथम स्कन्धको नैमिषोपाख्यान जुन बताइएको प्रथम अध्याय चाहिँ यही नै पूर्ण विराम गरिन्छ। ओम कृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।